सम्माननीय सभामुख महोदय, सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र माननीय न्यायाधीश विनोद शर्माजीको 2080/9/13 गतेको फैसला, त्यो फैसलाको पूर्ण पाठ आएको छ र त्यो पूर्ण पाठ आइसकेपछि 14 वटा नदी उपत्यकाका 14 वटा नदी किनारमा बसोबास गर्ने साथीहरूको लागि 2065 सालमा नै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृतले 20 मिटरको चाहिने अधिकरण गरिसकेका छ। बागमतीको दायाँ बायाँ 20 मिटर, अहिले थप 20 मिटरमा चाहिँ संरचना बनाउन पाइँदैन भनेर जुन चाहिने थप फैसला चाहिँ गरेको छ। आज 80,000 घरधुरी परिवारहरूको रुवावासी भएको अवस्था छ। यो कुन अध्ययन गरेर चाहिँ यो फैसला आयो, कसरी चाहिने, कसले यो फैसला गर्न लगायो? आज त्यो क्षेत्रमा बसोबास गर्ने उपत्यकाभरिका मानिसहरूको लागि बैङ्कमा राखिएको घर त्यही जग्गा राखेर घर बनाइयो। अब अहिले बैङ्कले फटाफट पत्र काटेर चाहिने त्यो धितोलाई चाहिँ चेन्ज गर, होइन भने पैसा तिर, होइन भने धितो कहाँको धितो चेन्ज गर्न जाने। अहिलेको अहिले 80,000 परिवारको चाहिँ घरधुरी परिवारको रुवावासी भइरहेको अवस्था भएको हुनाले म सम्माननीय सभामुख मार्फत सम्बन्धित सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। चाँडैभन्दा चाँडै यो फैसलामाथि चाहिने सुनवाई होस् र यो 80,000 घरधुरीका परिवारको 20 मिटर, 65 सालमा 20 मिटर चाहिँ अधिग्रहण गरेको, आजसम्म पैसा पाएको छैन, रुवावासी भइरहेका छ। अब थप 20 मिटरमा चाहिँ संरचना बनाउनु पाएन भनेर 81 यो फैसलाले अब त्यहाँ कहाँ कहाँ बेचेर लिएर आएर आफ्नो चाहिने भएका धन सम्पत्ति लिएर आएर 4 आना 6 आना 10 आना त्यो जग्गा बैङ्कमा राखेर घर बनाउनेहरूको बिचल्ली बिल्ली बाँड भएको छ। बागमतीको चाहिने जलाधार नियन्त्रण गर्ने चाहिँ सवालमा धेरै उपायहरू छन् नियन्त्रण गर्ने, तर साराका बासु उठाएर नियन्त्रण गर्न पाइँदैन। यसमा चाहिँ